माथि डाँडालाई मायामी डाँडा भन्छ, त्यो जुन डुडा होटल हुनेलाई, र यो चाहिँ यो जा जो अहिले हाइक्याम भन्छन् यसलाई केउ खर्का भनिन्थ्यो। त्यो फोहोर मैला भएको भएर देउताले नसहेर चट्याङले हानेर मान्छे मरेर त्यही मान्छेलाई त्यही ठाउँमा गाडेर यी भेडाघाटहरू भनी चौरीगोठ भन्ने ठाउँहरू हुन् जहाँ अहिले बेस क्याम्प भनिन्छ 45 मिटर हाई, त्यसलाई चाहिँ इन्छत्रै हो। फरेस्ट क्याम्पलाई जुन अहिले फरेस्ट क्याम्प भनिन्छ त्यसलाई पहिला कोकार खर्का भनिन्थ्यो, हाम्रो भैँसीकोट भन्ने खर्का हो त्यो, पहिला म आफै पनि बसेको त्यसलाई कोकार भनिन्थ्यो। जो अहिले लो क्याम्प भनिन्छ त्यो खर्काको त्यसलाई हामी हुमाल खर्का भनिन्थ्यो। त्यसपछि माथिको अहिले यो ट्विन पिक भनेर त्यो डाँडामा सानो होटल छ, त्यो नैसा डाँडा हो, बादल डाँडालाई बादल डाँडा त्यही नाम सीमित छ, र अनि अलि माथि डाँडालाई मायामी डाँडा भन्छ, त्यो जुन डुडा होटल हुनेलाई, र यो चाहिँ यो जो अहिले हाइक्याम्प भन्छन् यसलाई केउ खर्का भनिन्थ्यो, जहाँ हामीले पहिला भैँसीकोट बसिन्थ्यौँ। र अब हिँडामाथि जाउँ, भ्यू पोइन्ट भनिन्छ जहाँ मेरो चिया पसल छ, भ्यू पोइन्टमा टी सप छ, त्यहाँ मैले चिया पसल गरिरहेको छु, त्यसलाई चाहिँ एक्लै देउराली भनिन्थ्यो। त्योभन्दा माथि अर्को ठाउँ छ बगाले देउराली भन्ने, त्यहाँभन्दा अर्को ठाउँ छ साँगा भन्ने, जो अहिले बेस क्याम्प भनिन्छ त्यसलाई इन्छत्रे भनिन्थ्यो, जहाँ अहिले बेस क्याम्प मार्दी बेस क्याम्प भनिन्छ त्यसलाई हामीले इन्छत्रे भनिन्थ्यो। अनि त्यो मन्दिरको बारेमा भन्दिनु, मन्दिरको बारेमा अब इन्छत्रे भन्दा बेस क्याम्प भन्दा माथि जाँदाखेरि अहिले उपल्लो बेस क्याम्प भन्ने उबु डाँडा भनिन्छ, यो तल्लो बेस क्याम्प भनेको तपाईँको 45 मिटर भनेको त्यो तल्लो बेस क्याम्प हो, जो उपल्लो बेस क्याम्प हो त्यसलाई उबु डाँडा भनिन्थ्यो, त्यहाँसम्म भेडाघोट बस्थ्यो हाम्रो। र उबु डाँडाभन्दा अलि उतापट्टि चाहिँ एउटा हाम्रो उबु बरा भनिन्छ, जहाँ अहिले हाई क्याम्प भनिन्छ यसलाई पहिला केउको खर्का भनिन्थ्यो, केउको केउ खर्का केउ, यो केउ खर्कामा हामीले भैँसीकोट बस्ने भेडाघोट बस्ने जो अहिले चौरीहरू पनि छन् र यी हाम्रो भैँसी खर्काहरू हुन्। अनि माथि जब हिँडामाथि गएपछि अहिले भ्यू पोइन्ट भनिन्छ, पहिला त्यसलाई एक्लै देउराली भनिन्थ्यो, एक्लै देउराली, त्योभन्दा माथि बगाले देउराली भनिन्छ, अनि त्योभन्दा माथि साँगा भन्ने खर्का छ, यी भेडाघोटहरू भनी चौरीगोठ भन्ने ठाउँहरू हुन् जहाँ अहिले बेस क्याम्प भनिन्छ 45 मिटर हाई, त्यसलाई चाहिँ इन्छत्रै हो, अहिले बेस क्याम्प भनिन्छ मार्दी बेस क्याम्प, त्यो खर्काको नाम हो इन्छत्रै, र त्योभन्दा माथि उपर बेस क्याम्प भन्ने भनिन्छ अहिले त्यसलाई उबु डाँडा भनिन्छ, र उबु डाँडाभन्दा अझै उता रोमान्टिक यहाँको ठाउँको नाम, त्यो ठाउँको रोमान्टिक के छ भने त्यहाँ एउटा मेला लाग्ने, पहिला हाम्रो बुढा पुरानाहरूले भनेको मेला लाग्ने, त्यहाँ तीर्थ गर्ने ठाउँ, त्यहाँ ठुलो ओडार छ जात्रे ओडार भन्ने, जो ओडारलाई जात्रे ओडार भन्छ, धेरै मान्छे बसेको, धेरै मान्छे बसेर जात्रा लाग्ने भएको भएर जात्रे ओडार, मान्छे त्यही एक रात त्यहीँ बसेर बिहानमा नुहाएर अनि फर्किने, त्यो फर्किने क्रममा यहाँको कथा के छ भने, जो अहिले मैले बगाली देउराली भने नि, त्यहाँ तपाईँहरू भोलि आफै गएर हेर्न सक्नुहुन्छ, त्यहाँ अहिले त हिउँले पुर्याएको छ, धेरै मान्छेहरूको च्यान छन्, किन च्यान भयो, किन मान्छे मरेर त्यहाँ च्यान भयो भनेदेखि त्यो उभोमा नुहाउन तीर्थ गर्न जाँदाखेरि महिलाहरू कुनै त्यस्तो फोहोर मैला भएको भएर देउताले नसहेर चट्याङले हानेर मान्छे मरेर त्यही मान्छेलाई त्यही ठाउँमा गाडेर धेरै मान्छे गाडेको भएर त्यसलाई बगाली देउराली भने, जो मैले भ्यू पोइन्ट भने त्यहाँ अहिले मेरो चिया पसल छ, त्यहाँ एकजना मान्छे बचेर आएर त्यो एकजना नै त्यही डाँडामा मरेछ, एकजना मरेको भएर त्यसलाई एक्लै देउराली भन्ने,